पाइला पहाडमा अब कति बेला पार्टी जन्मिने हो, कहिले जन्मिने हो, यसको अब शिलान्यास कहिले हुने हो, न्वारान कहिले हुने हो भन्ने कुरो चाहिँ अब उहाँहरूको गर्भमै होला। अनि जसलाई पनि आज पार्टी खोलेर एउटा सञ्चालन गर्छन् अनि न्वारान गर्ने एउटा उहाँहरूको थिम छन् भने उहाँहरूलाई शुभकामना छ आउने दिनहरूमा। म त त्यही भन्छु, किनभने पहाड रुँदैछन्, पहाड धेरैभन्दा धेरै आज अवस्था खराब छन्। यो पहाड अवस्था खराब भएको पहाडलाई कसरी न कसरी आज बचाउनु पर्ने स्थिति हुन्छन्। तर पार्टी खोलेर त्यसको रोल्टी खाने पार्टी मात्रै हुनुहुँदैन, यसरी थुप्रो पार्टीहरू छन्, पार्टीहरू खोलेका छन् तर रोल्टी खाँदै बस्ने पार्टीहरू छन् धेरै कुराहरू। यस्तो चाहिँ नहोस्। हामीले देख्दैछौँ कतिजना मान्छेहरू सोसियल मिडियामा मिटिङहरूको उयोमा आउँदैछन्, फेसबुकमा आउँदैछन्। अनि जो व्यक्तिहरू चाहिँ हिजोको दिनमा ल्यान्ड माफियाहरू, ल्यान्डको नाममा के अरे कोर्टमा केस गरेर त्यो कोर्टको केसहरूलाई विड्र गर्नमा पैसा खाएका व्यक्तिहरू पनि देख्दैछौँ हामीले। अनि अहिले दार्जिलिङमा पनि यस्तै हुँदैछ, धेरै त्यहाँनिर दार्जिलिङ म्युनिसिपालिटीको कुराहरू गरेर धेरै विभिन्न प्रकारको कुराहरू चर्चा गरेर, तर मलाई लाग्छ त्यो चाहिँ ल्यान्ड माफियाहरूको एउटा भित्र पसेर चाहिँ एउटा रेभिन्यू खानुलाई जन्मेको जस्तो लाग्दैछ मलाई। यो चिजहरू चाहिँ अब नहोस्, म त यही चाहन्छु। मैले मसँग पनि भएको कुराहरू नि त, मसँग पनि बितेका कुराहरू हो नि त्यस्तो चिजहरू। त्यसले गर्दा जुन व्यक्तिहरू छ त्यहाँ छ, त्यो व्यक्तिहरू चाहिँ अब भोलिको दिनमा असुविस्ता नहोस् पहाडले गरी यस्तो प्रकारको। भनेपछि नयाँ पार्टी होइन, नयाँ पार्टी खोल्दाखेरि मैले होइन उहाँहरूलाई नराम्रो भनेको होइन, तर मैले केही समय अगाडि यस्ता चिजहरू देखेँ जुन चिजहरू चाहिँ अब भोलिको दिनमा घातक नहोस् भन्ने कुरो मात्र। तर अब म नयाँ पार्टी खोल्नेलाई मैले दोषारोपण लगाएको होइन, लाउनु पनि चाहदिनँ। उहाँलाई शुभकामना छ, फलोस फुलोस, राम्रो भएर जाओस्, मेरो लागि मेरोबाट शुभकामना छ।